हामी बीचमा हाम्रा प्रमुख वक्ता भाषाविद त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर तारामणि राई पनि आइसक्नु भएको छ। उहाँले हामीलाई आज मातृभाषा विषयमा विशेष गरी उहाँले हामीलाई चाहिँ यस बारेमा जानकारी दिनुहुनेछ र किराँत राई विद्यार्थी सङ्घले लामो यो जुन अब हामीले हाम्रो 9औं राष्ट्रिय सम्मेलन सम्पन्न भइसके पश्चात जितेन राईको नेतृत्वको टिमले विशेष गरी मातृभाषालाई चाहिँ गाउँ गाउँसम्म पुर्याउनुपर्छ, मातृभाषामा शिक्षा प्रदान गर्नुपर्छ भनेर यो मातृभाषामा शिक्षा अभियान सुरुवात गरेका थियौँ। त्यो सुरुवात हामीले आफ्नो स्थापना दिवसको अवसरमा सुरुवात गरेका थियौँ। त्यही अभियानलाई हामीले निरन्तर रूपमा यो अभियानसम्म आइपुगेका छौँ। हामी निरन्तर रूपमा मातृभाषा सम्बन्धी कार्यक्रमहरू चलाइरहेका छौँ। आज हामी यो विश्व महामारी कोभिड-19 को महामारी पश्चात फेरि पनि हामी यो यसरी जुट्न सफल भएका छौँ, जुटेका छौँ। यो महामारी पश्चात हामी सामूहिक रूपमा एक अर्कामा भेटघाट भएर अथवा चाहिँ कुनै स्थलमा जमघट भएर कार्यक्रमहरू गर्न अहिले सम्भावना पनि नरहेको र त्यो गर्न अझ चाहिँ जोखिमपूर्ण हुने भएको कारणले गर्दाखेरि यो प्रविधि मार्फत यो जुम एप मार्फत हामी आज यो कार्यक्रम यो चाहिँ सुरुवात गर्न गइरहेको छौँ। यहाँहरूलाई म मेरो आफ्नो परिचय म दिन चाहन्छु। म नमस्कार सबैजनालाई। म रबिन राई, किराँत राई विद्यार्थी सङ्घको महासचिव र आजको औपचारिक कार्यक्रम यसलाई चाहिँ औपचारिक रूपमै सुरु गर्न गइरहेको छु र आजको हाम्रो यो कार्यक्रमलाई अध्यक्षता गर्दिन र यो कार्यक्रमको बारेमा जानकारी गराइदिनका लागि म हाम्रो अध्यक्ष श्रद्धेय अध्यक्ष जितेन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद महासचिव। कोरोना महामारी यो कोभिड-19 को यो महामारीबाट हाम्रो संगठन पनि अवस्था रहन सकेन। हामीले यो समस्याको बिचमा पनि अब केही न केही चाहिँ गतिविधि गर्नुपर्छ भन्ने हिसाबले हरेक समस्याहरू समाधान लिएर आएको हुन्छ भनिन्छ र केही न केही यसले पनि हामीलाई पाठ सिकाएको छ र सायद मेरो लागि चाहिँ यो कोरोना नआइदिएको भएदेखि यो जुम मिटिङ हाम्रो लागि नौलो हुन्थ्यो। कोरोना आएर नै यो जुम मिटिङ गर्ने हामीले एउटा अवसर पनि अवसरको रूपमा लिनुपर्छ। त्यसो हुँदाखेरि अब के गर्ने त भन्दाखेरि हामीले योभन्दा अगाडि पनि हाम्रो सङ्गठनले मूल विषय मातृभाषामा शिक्षा अभियान सञ्चालन गर्ने हामीले अन्तर्क्रिया पनि गऱ्यौँ। किराँत राई विद्यार्थी सङ्गठनको स्थापना दिवसमा हामीले मातृभाषामा शिक्षा विषयक अन्तर्क्रिया कार्य पनि गरेका थियौँ। त्यो सँगसँगै हामीले अब हामी सबै स्थानीय तहहरूमा विशेष गरेर हाम्रो किराँत राई विद्यार्थी सङ्गठनको उद्देश्य भनेको चाहिँ यो कार्यकालको हामी सबै स्थानीय तहहरूमा हामीले हिजो हामी आन्दोलन त गऱ्यौँ मातृभाषामा शिक्षा हुनुपर्छ भनेर। अहिले संविधान व्यवस्था भइसकेको छ। संविधान व्यवस्था भइकन पनि हामीले यसलाई कानुनको दिशामा हामी अझ अलिक फितलो भयौँ। यसमा हामी सरकारवाला विद्यार्थी सङ्गठनहरू हाम्रो जातीय समुदायहरू अलिक यसमा पहल कदममा अलिक चुकेको हो कि भन्ने हिसाबले पनि हामीले त्यो लागिरहेको छ। त्यसो हुँदाखेरि हामीले अधिकार पाइसक्यौँ, कार्यान्वयनमा हुन सकिरहेको छैन। त्यसो हुँदाखेरि कानुनको लागि स्थानीय तहले नै यसलाई पाठ्यक्रम निर्माण गर्ने र सबै यसको व्यवस्थापन गर्ने र लागू गर्ने पनि स्थानीय तह नै भएकोले यसलाई कसरी चाहिँ प्रभावकारी रूपमा हाम्रो मातृभाषामा पठन गर्न सकिन्छ भन्ने हिसाबले किराँत राई विद्यार्थी सङ्घले मातृभाषाको विषयमा निरन्तर कार्यक्रमहरू आयोजना गरिरहेका छौँ र हाम्रो केन्द्रीय समितिको बैठकमा पनि हामीले प्रशिक्षणात्मक एउटा कार्यक्रम गरेका थियौँ। अब यसलाई यो बिचमा हामीले कोरोना महामारी नभइदिएको भएदेखि हामीले स्थानीय तहहरूमा गएर ध्यान आकर्षण गर्ने, ज्ञापन पत्रहरू बुझाउने अनि जातीय विद्यार्थी सङ्गठनहरू महासङ्घसँग समुदायसँग सबैसँग हामीले सहकारी गरेर कार्यक्रम गर्ने र व्यापक फिल्डमै उत्रिने जुन योजना थियो त्यो सफल हुन सकेन। त्यसो हुँदाखेरि अब यो बिचमा हामीले यसरी बसेर भने हाम्रो भाषा सम्बन्धी विज्ञ
जीहरूसँग सरकारवाला सबै विद्यार्थी सङ्गठनहरूसँग हामीले सहकार्य गरेर पनि हामीले कार्यक्रम गर्न सकिन्छ र हामी सचेत भएर चाहिँ यसलाई कार्यान्वयनमा हामी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले यो कार्यक्रम आयोजन गरिएको। त्यसो हुँदाखेरि विशेष गरेर हामी फिल्डमा उत्रिँदै गर्दाखेरि मातृभाषाको बारेमा अवस्था कस्तो छ स्थानीय तहमा, अहिलेसम्म यो मातृभाषामा पठन पाठन कति भइरहेको छ, यसको प्रभावकारी किन भइरहेको छैन, प्रभावकारी रूपमा चाहिँ मातृभाषा पठन पाठन किन हुन सकिरहेको छैन भन्ने विषयमै केन्द्रित रहेर हामी यो आज विशेष गरेर र यसको मातृभाषा पठन पाठन गर्दाखेरि यसको महत्त्व कति छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले यो अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको हो। आज हाम्रो कार्यक्रम यही विषयमा केन्द्रित हुन्छ र म अध्यक्षको यो कार्यक्रम आज सञ्चालन भएको यहाँहरूमा अनुरोध गर्छु र महाज्यूलाई कार्यक्रम सञ्चालन गर्दै हार्दिक अनुरोध गर्छु। धन्यवाद अध्यक्षज्यू। हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी बिचमा प्रमुख वक्ताको रूपमा भाषाविज्ञ डाक्टर तारामणि राई उपस्थित हुनुहुन्छ। यसै गरी हाम्रो यस कार्यक्रममा हाम्रो पूर्व सचिव किराँत राई विद्या सङ्घको पूर्व सचिव तथा उहाँ शिक्षक हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्छ, नवीन चामलिङ राई। यसै गरी थुलुङ दुधकोशी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत तथा पूर्व सचिव अभि राई पनि उपस्थित हुनुहुन्छ। यसै गरी शेर्पा विद्यार्थी सङ्घका अध्यक्ष डोमा छिरिङ शेर्पा पनि हामीसँग यहाँ जोडिनु भएको छ। यस्तै गरी हामीसँग तमु विद्यार्थी सङ्घका अध्यक्ष पुकार गुरुङ पनि जोडिनु भएको छ। यसै गरी हामी विशेष गरी आजको यो कार्यक्रममा किराँत र विद्यार्थी सङ्घको केन्द्रीय समिति, केन्द्रीय परिषद सदस्यहरू र सहभागी छौँ र उपलब्ध जो हामी यो मातृभाषासँग चाहिँ नजिकबाट जोडिरहेका छौँ उहाँहरू पनि हामीसँग जोडिनु भएको छ। उहाँहरूलाई स्वागत गर्दिन र कार्यक्रमको यसको मातृभाषाको विषयमा थप कुरा राख्दिनको लागि म हाम्रो उपाध्यक्ष शोभित राईलाई म अनुरोध गर्दछु। त्यस पश्चात हामी प्रमुख वक्ता भाषाविज्ञ डाक्टर तारामणि राई मार्फत मातृभाषाको विषयमा कुरा गर्नेछौँ। म उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र हाम्रो सचिवज्यूलाई उहाँको म्युट छ भने अनम्युट गरिदिन पनि अनुरोध गर्दछु। हेलो हजुर उपाध्यक्षज्यू। सुन्दै हुनुहुन्छ मास्टरज्यू? हजुर हजुर। उपस्थित सम्पूर्णमा सेवा र आज हामी किराँत राई विद्यार्थी सङ्घको यो एउटा प्रविधिलाई प्रयोग गर्दै हाम्रो कार्यक्रमको सुरुवात गर्दैछौँ। यसको निम्ति आजको यस विशेष वक्ताको रूपमा डाक्टर तारामणि राई हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद साथै स्वागत गर्न चाहन्छु। त्यसै गरी सङ्घका पूर्वज नेताहरू, पूर्व सचिवहरू नवीन चामलिङ, त्यसै गरी अभि राईजी हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहे। त्यसै गरी पूर्व परिषद सदस्य भुवराज राई पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र जातीय विद्यार्थी सङ्गठनबाट उपस्थित हुने तपाईँ सम्पूर्ण विद्यार्थी नेताज्यूहरूलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी हाम्रो यो फेसबुक एकाउन्ट मार्फत हामीले यो कार्यक्रमको आह्वान गरेका थियौँ। यस कार्यक्रमको आह्वान पश्चात उहाँहरू स्वस्फूर्त रूपमा उपस्थित हुनुहुने तपाईँ ढुण्डिराज अधिकारीज्यू, त्यसै गरी डाक्टर डाक्टर हर्कबहादुर साईज्यू लगायत तपाईँ सम्पूर्णमा सर्वप्रथम हाम्रो तर्फबाट र सङ्घको तर्फबाट हार्दिक स्वागतम, सेवा, नमस्कार भन्न चाहन्छु।
र आज हामी मैले अघि पनि भने यो नयाँ प्रविधिको प्रयोगसँगै हामीले अलिकति ढिलाबाट कार्यक्रम सुरु भएको छ। तथापि पनि हामी 4-9 बजी नै यो एप मार्फत आउने जाने भइ नै रहेको छ। बिचबिचमा प्राविधिक समस्याहरू आइपर्यो। यसलाई मध्यनजर गर्दै आगामी दिनहरूमा हामीले यसलाई सुधार गरेर जानेछौँ। र विशेष त आज हामी जो जति सम्पर्क हुन सक्यौँ यो प्रविधिको कारणले हो र सम्पर्क हुन नसक्ने सम्पूर्ण साथीहरू पनि यो लाइभ पनि हुँदैछ अथवा रेकर्डेड हेरेर पनि उहाँहरू सहभागी बन्नुहुनेछ। र विशेष त यो प्रविधिको कुरा रह्यो, अघि पनि मैले भने सबै ठाउँमा प्रविधिले राम्रोसँग साथ नदिएको हुन सक्ला। त्यसै कारणले गर्दाखेरि सहभागी हुनुभएको छैन सम्पूर्ण साथीहरूलाई। तर यो बैठकको चाहिँ उहाँलाई यो कार्यक्रमको चाहिँ उहाँहरूलाई महत्त्व नभएको भन्ने होइन। तथापि पनि हामी जे जति छौँ यसलाई अलिकति फ्रुटफुल बनाऊ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। र स्वभावैले किराबीसँग एउटा विद्यार्थी सङ्गठन भएको कारणले गर्दाखेरि आफ्नो अध्ययनसँग नै सरकार राख्ने भएकोले गर्दाखेरि र नेपालमा पछिल्लो अवस्थामा भाषाको हिसाबले अध्ययन अध्यापनको अवस्थालाई मध्यनजर गर्दाखेरि अलिकति योभन्दा अघिल्लोको कालखण्डभन्दा त केही राम्रो सुधार भइसकेको छ। विभिन्न स्कुलहरूले पठन पाठन सुरु गरिसकेको छ। तथापि पनि यसलाई अझ प्रभावकारी ढङ्गले कसरी सञ्चालन गरेर जाने भन्ने विषयमा किराँतरे विद्यार्थी सङ्घ अगाडि बढेको छ। एजेन्डाकै रूपमा यसमा किराबी सङ्घ मात्रै पूर्ण होइन, हाम्रो निम्ति प्राध्यापकहरू शिक्षकहरू जरुरी छ। हाम्रो निम्ति हाम्रो त्यसै गरी अन्य सरकार राख्छौँ सबैजना त्यसमा चाहिँ हुनुपर्ने छ। यही कारणले गर्दाखेरि किराबी सङ्घले एउटा यो थालनी र यसको निरन्तरता आगामी दिनमा हामी गर्दै जानेछौँ, बाट सुनेछौँ। हामी चाहिँ अब धेरै बोल्ने छैनौँ। मैले सम्पूर्ण हाम्रो यो हेलो, उहाँको प्राविधिक समस्या कारणले सुनिराख्नु भएको छैन उपाध्यक्षज्यू। हामी आज यो जोडिने क्रम जारी छौँ। उहाँको केही समस्या भएकोले हामीले सुनिरहेको छैनौँ। हामी मलाई सुनिराख्नु भएको छ? सुनेको छ महासचिवजी, मैले सुनेको छु, अरूले चाहिँ सुन्नु भएको छैन। धन्यवाद। उहाँहरूले सुनिराख्नु भएको छ भन्ने मलाई लागेको छ। र उपाध्यक्षज्यूले आफ्नो कुरा राख्दै हुनुहुन्थ्यो। उहाँले केही छोडियो। ठिक, अब हामी कार्यक्रमलाई म थप अगाडि बढाउन चाहन्छु। हामी यो कार्यक्रममा उपस्थित भइरहेका छौँ। छोटो एक एक मिनटमा आफ्नो
तपाईहरू कहाँदेखि हामीसँग जोडिनु भएको छ, यहाँ उपस्थित यहाँ आउनुभएको तपाईँहरूले आफ्नो चाहिँ थोरै परिचय सहित कहाँबाट जोडिनु भएको छ त्यो राखिदिनको लागि म अनुरोध गर्दछु। अहिले म यहाँ हामीसँग जोडिनु भएका रमेश थामी हुनुहुन्छ, उहाँलाई आफ्नो परिचय सहित राखिदिनको लागि म अनुरोध गर्दछु। हुन्छ, सबैलाई सेवा। मेरो नाम चाहिँ रमेश थामी। म मेरो घर दोलखा जिल्ला कालिम्पोङ गाउँपालिका 2 पावरीमा पर्छ। अनि म अहिले काठमाडौँमा भाषा विज्ञानमा अध्ययनरत गरिरहेको छु। अहिले फर्स्ट सेमेस्टरको विद्यार्थी हो। अहिले चाहिँ म काठमाडौँ बस्दा आएको छु र भाषाहरू सम्बन्धी केही कामहरू पनि गरिरहेको छु। मेरो परिचय नै भन्नुपर्ने। यस्तै गरी नवीन कुलुङ यहाँ देखिराख्नु भएको छ। नवीन कुलुङलाई पनि नवीन कुलुङ सहित उपाध्यक्षज्यू हाम्रो कोषाध्यक्षज्यू पनि सँगै हुनुहुन्छ। नमस्ते, म चाहिँ नवीन कुलुङ, घर चाहिँ भुल्चुर हो। अहिले चाहिँ काठमाडौँमा छु। अब म चाहिँ किराँती सङ्घमा आबद्ध छु। अनि त्यही भएर पनि अब आफ्नो भाषा संस्कृतिको बारेमा चासो हुनाले पनि आज म यहाँ जोडिन आएको छु। सेवा नमस्कार, जय किराँत न्यानो अभिवादन। म केन्द्रीय कोषाध्यक्ष देवके बाङलाई, घर चाहिँ नेचरल्यान गाउँपालिका 2 सोलुखुम्बु। अहिले ताबेलसाथ काठमाडौँमा बसोबास गर्दै आएको छु र संगठनको जिम्मेवारी हिसाबले अघि नै यहाँलाई जानकारी गराइदिइहालेँ। र म किराँत यो प्रदेशको प्राप्तिको अभियानमा अभियन्ता भनेर भन्नु। धन्यवाद, जय किराँत। यसै गरी यो सर र उहाँले परिचय गर्दै जानुहुन्छ कि तपाईँले बोलाउनु पर्दैन होला? लु त्यसै गरौँ न। यो लाइनले देखिँदै गएको छ नि, त्योभन्दा मुनि सिरियली झर्दै जाउँ त, नाम त्यो परिचयहरू दिँदै जानु होला। यो परिचयात्मक कार्यक्रम अलिकति यो प्राविधिक रूपमा अलिक कस्तो नमिल्दो रहेछ। यसलाई स्थगित मैले गरेको घोषणा गरेँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउँ। हामीसँग सुर्खेत क्याम्पसका उपप्राध्यापक डाक्टर हर्कबहादुर शाही पनि जोडिनु भएको छ। हामी अब यो कार्यक्रमलाई हामी अगाडि म बढाउँछु र हामीलाई हजुर मलाई यहाँनिर एउटा के भइरहेछ भन्दाखेरि यो मैले टाइम लिमिट 2 घण्टा 2.5 घण्टाको टाइम राखेको होइन मिटिङको। अनि के भइराखेको छ भन्दाखेरि यो 40 मिनट भन्दा बढी दिइरहेको छैन यो जुमले। आज के प्रब्लम भइरहेछ? हुँदैछ मेरो कुरा? त्यो रिजोइन गर्नुपर्छ त्यस्तो हो भने। पेड नगरेको त्यस्तै हुन्छ। यो सेवा किन्नु पर्छ जुमको, 40 मिनट भन्दा उता हुँदैन टाइम। त्यही भएर कोही यसको सेवा चाहिँ सब्सक्राइब गरिराख्नु भएको छ भने चाहिँ उहाँले चाहिँ होस्ट गर्दा हुन्छ। ठिकै छ। यो यस्तोटी यस्तै कार्यक्रमलाई हामी अगाडि बढाउँ। फेरि पनि हामी यो डिस्कनेक्ट भएको खण्डमा हामी फेरि पनि जोड्यौँ। म जोडिन अनुरोध गर्दछु। र आजको यो हाम्रो प्रमुख वक्ताले राखिसकेपछि हामीसँग जोडिनु भएका हाम्रो स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत उहाँले पनि आफ्नो ठाउँमा कस्तो छ अवस्था स्थानीय तहमा त्यो विषयमा उहाँले पनि जानकारी दिनुहुनेछ। र शिक्षकको रूपमा चाहिँ काम गरिराख्नु भएको र विद्यालयहरूमा कुन अवस्थामा छ त्यो विषयमा पनि हाम्रो पूर्व सचिव नवीन चामलिङ राईज्यूले पनि केही कुरा राख्नुहुनेछ। त्यसै गरी हाम्रो पूर्व केन्द्रीय परिषद सदस्य भुवराज राई पनि जोडिनु भएको छ। उहाँ पनि त्यहाँको प्रधानाध्यापक हुनुहुन्छ। उहाँहरूले आफ्नो कुरा राख्नुहुनेछ र तपाईँहरूलाई जिज्ञासा लागेको खण्डमा तपाईँहरूले प्रश्न सोध्न सक्नुहुनेछ। र फेरि पनि मैले अनुरोध गरेँ, हामी फेरि डिस्कनेक्ट भयौँ भने कनेक्टेड हुने प्रयास तपाईँहरू फेरि पनि रिजोइन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र सँगै अब यो
यस विषयमा आज जुन हामीले विषयमा कार्यक्रम गरिरहेका छौँ, स्थानीय तहमा मातृभाषा शिक्षा कार्यान्वयन कतिको सम्भावना छ, चुनौतीको अवस्थाहरू के छ, यस विषयमा राखिदिनका लागि म डाक्टर तारामणि राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबै समाजसेवा धन्यवाद महासचिवज्यू। यो आज जुन हामीले छलफल मार्फत गर्दैछौँ र यो छलफललाई अध्यक्षता यस कार्यक्रमका अध्यक्ष सुनिएको छैन? सुनिएको छ, सुनिएको छ, सुनिएको छ, सुनिएको छैन? सुनिएको छ। केही भयो होला, हामीले सुनिरहेछौँ। ए ल मैले अगाडि बढाएँ है त। ल किराँत अञ्चलका पदाधिकारी सदस्यहरू र यो कार्यक्रममा केही विशिष्ट व्यक्तित्वहरू पनि जोडिनु भएको छ। पूर्व सचिवहरू हुनुहुन्छ, प्रशासकीय अधिकारी हुनुहुन्छ, त्यसै गरी सुर्खेत क्याम्पस शिक्षा क्याम्पसका मेरा मित्र डाक्टर हर्कबहादुर साई पनि यहाँ जोडिनु भएको छ। यहाँहरू सबैमा फेरि पनि स्वागत सम्मान जाहेर गर्दै मलाई यो कार्यक्रममा सम्झेर आफ्नो विचार राख्ने जुन अवसरका निम्ति म विद्यार्थी सङ्घप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो अलिकति यो प्रविधिलाई अब हामीले के गरौँ भने मैले केही स्लाइडहरू बनाएको छु। त्यसो हुँदाखेरि यो होस्ट हाम्रो प्रवीणा बहिनीले राख्नु भएको छ होइन? प्रवीणा बहिनी तपाईँले यो सेयर स्क्रिनमा गएर त्यहाँ मल्टिपल गरिदिनुहोस् न है। सिङ्गल भइरहेको छ, सुन्दै हुनुहुन्छ नि? हामीले सुनिरहेछौँ। मल्टिपल भन्नुभयो? अनि मैले बल्ल त्यसपछि मैले चाहिँ सेयर गर्न सक्छु। मैले मल्टिपल गरिसकेँ। ए ल ल ओके ओके। देख्नुभयो? आयो सर, आयो, देखियो देखियो सर, आयो। मैले सुरु गरेँ है। आज मैले तपाईँहरूको बिचमा चाहिँ स्थानीय तहमा मातृभाषा शिक्षा चुनौती र अवसर। मैले फेरि यहाँलाई के आग्रह पनि गरेँ भन्दाखेरि यहाँले म्युट गर्नु होला है, आवाज आइरहेको छ ब्याकग्राउन्डबाट है, म्युट गर्नु होला। हुन्छ, तपाईँले भन्दै गर्नुहोस्, म यताबाट म्युट गरिदिन्छु। ए हस् ल, हस् ल। मूलत मैले छलफल गर्ने विषयको रूपमा चाहिँ मैले केही मुद्दा टिपेको छु। यो जुन आजको छलफलको विषयको पृष्ठभूमिको बारेमा थोरै उल्लेख गरेको छु। त्यसपछि मैले तपाईँहरूसँग चाहिँ नि मातृभाषा शिक्षा सम्बन्धी संवैधानिक एवं कानुनी व्यवस्थाहरू के छन् भन्ने विषयमा कुरा राख्नेछु। त्यसै गरी चाहिँ पाठ्यक्रम विकास केन्द्रको प्रयास आजसम्मको प्रयासहरू चाहिँ के भएको छ भन्ने कुराको बारेमा पनि बताउने छु। र यो किराँत राई भाषामा पठन पाठन अलिकति हामीसँग अलिकति केन्द्रित भएको कारणले गर्दाखेरि अब किराँत राई भाषाहरूमा चाहिँ पठन पाठनको स्थिति के छ भनेर त्यो विषयमा राख्नेछु। र त्यसपछि चाहिँ चुनौती अवसर अथवा सम्भावना के छ भन्ने विषयमा कुरा राख्नेछु। वास्तवमा यो अहिले तपाईँहरूले पनि थाहा पाइराख्नु भएको छ, यो कोरोनाको महामारीका बिचमा पनि निरन्तर केही समय यता चाहिँ नि यो मातृभाषाको विषयमा यो गर्मा गर्मी बहस भइराखेको छ, छलफल भइराखेको छ। यसको पछाडिको चाहिँ नि अन्तर्य के हो त भन्दाखेरि चाहिँ पाठ्यक्रम विकास केन्द्रले जब यो संस्कृत भाषालाई चाहिँ ऐच्छिक विषयका रूपमा भए पनि पठन पाठनमा लाने जुन एउटा धृष्टता गर्यो, त्यसैको परिणाम स्वरूप चाहिँ अहिले भन्दा बढी चाहिँ मातृभाषी भाषिक अभियन्ताहरू चाहिँ
होइन यो संविधानले जे अधिकार दिएको छ, संविधानमा जे कुरा व्यवस्था छ त्यो कुरालाई चाहिँ कार्यान्वयनमा लानुपर्छ भनेर चाहिँ नि अहिले यतातिर डाइभर्ट भएको छ। अब यो भनिरहँदाखेरि फेरि पनि के हो त भन्दाखेरि संस्कृत भाषा जसको चाहिँ नि वक्ता छैन, मृत भाषा हो, त्यो भाषा चाहिँ नि शास्त्रीय भाषा हो भनेर चाहिँ भाषा आयोगले पनि त्यसलाई डिफाइन गरेको छ। र शास्त्रीय भाषाहरूको अभ्यास के देखिन्छ भने अन्य ठाउँमा चाहिँ नि यो बच्चालाई भन्दा पनि अलिक माथिल्लो कक्षामा विशेष गरी अब 6, 7, 8 क्लासदेखि चाहिँ उता पठन पाठन गर्नका लागि चाहिँ उपयुक्त हुन्छ। र यो अध्ययन अनुसन्धान जसले संस्कृत भाषा मिनट में ना पी के रसा को वे फेरी जोइन ली मले रे डांग मले इबेट ना सीधा मशीनरी सामान को फैट डांग मांगरे हवा लिखता है मारना लिखता बाइक का है मारना ही मोबाइल कंप्यूटर अभी ले रहा हूँ कारण मेरा पोस्ट है ना मोबाइल पर पेंसिल कर रहा हूँ मीटिंग क्रैश होता क्या बराबर 0 password was incorrect. Huh? 0ACZ01 no done. भाषणमा सिलिटेर प्राविधिक अलिक पार्टा नहीं रहा फोरेन हो तो चला ले तो बड़ी को मन में टैटी को यार हुआ हो प्रॉब्लम Consumer sound man di situ. Ya ini kan sound kan. Sound tak eh. Sound tak eh. We did it nanti. ठिक छ हुन्छ मासिजी
डाक्टर साहब हजुर मल्टिपल शेयर स्क्रिन गर्छु सचिवज्यू त्यो मल्टिपल स्क्रिन सेयर गरिदिनु त तपाईँकोबाट होस्ट तपाईँ नै हुनुहुन्छ अहिले अथवा मलाई होस्ट बनाइदिनुहोस् त यो यसमा अब एउटा कुरा चाहिँ जोडिने अथवा निक्लिन पनि सक्ने यो एउटा सुविधा अथवा यो दुईटै फाइदा बेफाइदाको हिसाबले यो दुईटा छ त्यसो हुँदाखेरि कार्यक्रम अगाडि बढ्दै जाँदाखेरि जोडिने हाम्रो जोडिनेहरू जोडिँदै गर्नुहुन्छ र हामी कार्यक्रमलाई चाहिँ अगाडि बढाउँदै गर्नुपर्छ हुन्छ हुन्छ बढाउँ सचिवज्यूलाई म मल्टिपल सेयरिङ को लागि मैले अनुरोध गरेँ हस् हुन्छ म गर्दिन्छु हाम्रो लाइभ पनि भइरहेछ सचिवज्यू हाम्रो फेसबुक लाइभ पनि गरिरहेको रविन दाइ फेसबुक लाइभ अलि छैन है क्या म्युट छ जस्तो छ दाइ तपाईँको आवाज आइरहेको छैन मेरो आवाज आएको छैन कि मेरो प्रब्लम मैले सुनिरहेको छु यहाँबाट चाहिँ सुनेको थियो अरू पछि म्युट भयो मल्टिपल सेयरिङ गर्नुभयो धन्यवाद अब हामी फेरि पनि हाम्रो डाक्टर साहबले अगाडि बढाउनु हुनेछ हामी माझ हाम्रा इन्चार्ज जीवन हताशो किराँत रेखाको उपाध्यक्ष पनि हुनुहुन्छ हाम्रो इन्चार्ज पनि हुनुहुन्छ उहाँ पनि आउनुभएछ उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु र अगाडि बढाउनका लागि म डाक्टर साहबलाई अनुरोध गर्दछु हस् मासुजीज्यू म फेरि अगाडि बढाउँछु अघि मैले विषयलाई प्रवेश मात्रै गराउँदै थिएँ वास्तवमा यो संस्कृत भाषाको जुन प्रकरण भयो त्यो एउटा चुनौतीको रूपमा आयो चुनौती सँगसँगै चाहिँ नि त्यसलाई हामीले अवसरका रूपमा चाहिँ नि लिएका छौँ किनभनेदेखि संस्कृत भाषाको त आफ्नो कुरा छँदैछ अब त्यसलाई रेसिस्ट गर्ने त्यसलाई चाहिँ प्रोटेस्ट गर्ने प्रतिरोध गर्ने कुरा आफ्नो ठाउँमा छ तर विरोध मात्रै गरेर हुँदैन त्यसो हुँदाखेरि चाहिँ हामीले आफ्नो काम के हो त्यो पनि गर्नुपर्छ भन्ने हिसाबले यो विगत 2-4 हप्तादेखि चाहिँ निरन्तर यो मातृभाषा पठन पाठनको विषयमा चाहिँ नि बहसहरू भइराखेको छ किराँत राई आएका किराँत राई प्रज्ञा परिषदले पनि यिनीहरूसँग हामीले पनि सम्बन्ध आवाज भइराखेको छ गर्न लगाउनु पर्छ होला है मान्छे हुन्छ म डाक्टर साहबको बाहेक अन्य म्युट गरिदिनको लागि पनि म अनुरोध गर्दछु म यताबाट पनि म्युट गर्नेछु तपाईँले अगाडि बढाउनुहोस् न म म्युट गरिदिन्छु र अहिले त्यसैको श्रृङ्खलाको रूपमा त्यसैको सिरिजको रूपमा चाहिँ किराँत राई विद्यार्थी सङ्घले जुन यो आज कार्यक्रम गरेर यो विषयलाई अहिले जुन यो अहिले बर्डिङ इस्युको रूपमा आएको छ यो विषयमाथि थप डिस्कोर्स थप चाहिँ नि यो विषयमा चाहिँ विमर्शको कार्यक्रम जुन राखेको छ यो अत्यन्तै सान्दर्भिक छ आवश्यक पनि छ र मैले तपाईँहरूका बिचमा आज राख्न खोजेको विषय चाहिँ स्थानीय तहमा मातृभाषा शिक्षालाई चाहिँ कसरी कार्यान्वयनमा लान सकिन्छ र कार्यान्वयनमा लगिरहँदाखेरि त्यसका चुनौतीहरू के छन् र अवसरहरू के छन् भन्ने विषयमा मैले चाहिँ नि तपाईँहरूको बिचमा चाहिँ नि यो कुरा राख्ने हो र मैले केही चाहिँ यहाँ शब्दावलीको बारेमा चाहिँ नि यो विषय प्रवेशका रूपमा चाहिँ नि यो कुरा राखेको छु जस्तो कि कति मानिसहरूलाई के भ्रम हुन्छ भने यो मातृभाषा शिक्षा चाहिँ अब यो बोझ हो यो मातृभाषा यो भाषा भाषीका कुरा अब
अरूभन्दा पनि कहिलेकाहीँ चाहिँ अलिकति ह्युमिलेट गरेर चाहिँ भन्ने गरिन्छ। यो भाषाभाषीका कुरा भन्दा चाहिँ भन्ने गरिन्छ। भाषाभाषीका कारणले गर्दाखेरि समस्या भएको छ भनेर भन्छ। अझ त्यसमा पनि के छ भन्दाखेरि मल्टिलिङ्गल यो बहुभाषिक भएको कारणले गर्दाखेरि समस्या भइरहेको छ भनेर भन्छ। यो चाहिँ के हो त भन्दाखेरि यो तर्क हो, किनभने नेपालको जुन सौन्दर्य छ, नेपाललाई हामीले जसरी चाहिँ चिनिराखेका छौँ, यसको चाहिँ विविध रङहरूको कारणले गर्दाखेरि यो बहुभाषिक भएको कारणले गर्दाखेरि नेपालको छुट्टै खालको चाहिँ पहिचान छ। त्यसो हुँदाखेरि नेपाललाई चाहिँ भन्ने बेलामा बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक मुलुक हो भनेर चाहिँ भनिराखेका हुन्छौँ। तर त्यसलाई चाहिँ के अरे पुष्टि गर्नका निम्ति पनि जस्तो कि भाषाभाषीकै कुरामा अथवा चाहिँ मातृभाषाकै कुरामा चाहिँ उदार हुनुपर्छ, राज्यको उदार हुनुपर्छ। त्यसो भनिरहँदाखेरि चाहिँ हामीले के कुरा बिर्सन हुँदैन भनेदेखि विगतमा चाहिँ नेपाल बहुभाषिक मुलुक हो भन्ने कुरा त हजारौँ वर्षदेखि चाहिँ यो यसको चाहिँ विरासत, यसको इतिहासले, यसको चाहिँ सभ्यताले देखाउने कुरा हो। तर त्यो सँगसँगै चाहिँ राज्यले चाहिँ बहुभाषिक मुलुक भनेर चाहिँ मुखले भन्ने तर व्यवहारत अथवा चाहिँ त्यसलाई संवैधानिक हिसाबले, कानुनी हिसाबले स्वीकार गरेको भनेको त 2047 साल यता मात्रै हो। 2047 सालको संविधानले पहिलो पटक चाहिँ बहुभाषिक मुलुक भनेर चाहिँ स्वीकार गर्यो। त्यसपछि त्यही कुरा नै 2063 सालको अन्तरिम संविधानले चाहिँ निरन्तरता दियो र 72 सालको संविधानले त्यो कुरालाई चाहिँ ग्यारेन्टी गरेको छ, सुनिश्चित गरेको छ। त्यस कारणले गर्दाखेरि अहिले हामी चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यतिखेर हामी सङ्घीयताको अभ्यास गरिरहेका छौँ। यो बेलामा चाहिँ वास्तवमा नेपाल वास्तवमै चाहिँ बहुभाषिक मुलुक हो भनेदेखि हामीले व्यवहारत कार्यान्वयनमा चाहिँ हामीले यो कुरालाई देखाउनुपर्छ। त्यसो भएको हुनाले मातृभाषा शिक्षा के हो भन्ने कुरालाई कसरी डिफाइन गर्ने गरिन्छ भन्दाखेरि बालबालिकालाई आफ्नो मातृभाषामा दिने शिक्षालाई मातृभाषा शिक्षा भनेर चाहिँ भन्ने गरिएको छ। र यसलाई सजिलो गरी बुझ्नको लागि चाहिँ मातृभाषा शिक्षा चाहिँ आमाको दुध समान हुन्छ भनेर भनिन्छ। जसरी आमाको दुध चाहिँ बच्चालाई खुवाउँदाखेरि सुपाच्य हुन्छ, पोषिलो हुन्छ, अझ त्यो एन्टिबडी हुन्छ भनेर भन्ने गरिन्छ कि मातृभाषामा दिने शिक्षा चाहिँ नि सहज मात्रै होइन, त्यसले चाहिँ बच्चालाई चाहिँ यो जुन यो शिक्षा प्राप्ति गर्नका निम्ति, ज्ञान आर्जन गर्नका निम्ति चाहिँ त्यसले ठुलो चाहिँ मद्दत पुग्छ अथवा पुर्याउँछ। जुन चाहिँ भाषा बच्चाले आफ्नो घर परिवारमा बोल्छ त्यही भाषा चाहिँ आफूले पढ्ने विद्यालयमा पढ्यो भने छिटोभन्दा छिटो चाहिँ बच्चाले शिक्षा भन्ने अवधारणाबाट चाहिँ यो मातृभाषा शिक्षा भन्ने कुरा आएको। र यो कुरालाई अलिकति नेपालकै संविधानले व्यवस्था गरे अनुसार अझ त्यसलाई चाहिँ व्यापक र अझ चुस्त र दुरुस्त बनाउनका लागि चाहिँ ऐन कानुनहरू आउने गर्छ, विधेयकहरू आउने गर्छ। र एउटा विधेयकमा चाहिँ के व्यवस्था गरेको छ भने अनिवार्य तथा निःशुल्क शिक्षाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075ले के कुरा उल्लेख गरेको छ भने मातृभाषी शिक्षा भन्नाले नेपालमा बोल्ने कुनै मातृभाषाका माध्यमबाट दिने शिक्षा सम्झिनुपर्छ भनेर भनेको छ। मातृभाषा शिक्षा चाहिँ नि मदर टङ हो। अब अर्को भाषामा हामीले के पनि भन्ने गर्छौँ भने फर्स्ट ल्याङ्ग्वेज भनेर चाहिँ भन्ने पनि गर्छौँ कि बच्चाले सबभन्दा पहिले सिकेको भाषालाई चाहिँ फर्स्ट ल्याङ्ग्वेज भनेर भनिन्छ। नेपालको सन्दर्भमा चाहिँ मदर टङ नै भन्ने कुरा छ, मदर टङ नै भन्ने गरिन्छ। त्यसो भएको हुनाले मदर टङ भने पनि फर्स्ट ल्याङ्ग्वेज भने पनि पहिलो भाषा भने पनि हामीले चाहिँ नि यसलाई चाहिँ पर्यायवाचीका रूपमा चाहिँ लिनुपर्ने हुन्छ। र विश्वमै के देखिएको छ भन्दाखेरि यो अभ्यास हेर्दाखेरि पहिलो भाषामा दिइएको शिक्षा चाहिँ प्रभावकारी भएको छ है, प्रभावकारी रहेको छ। विभिन्न अध्ययनहरूले देखाएको छ, अभ्यासहरूले देखाएको छ। तर नेपाल बहुभाषिक मुलुक हुँदा हुँदै बल्ल चाहिँ नि यो मातृभाषाको शिक्षाका विषयमा चाहिँ बहस हुँदैछ। अझ यो त अब बहस मात्रै हुँदैछ, अब कार्यान्वयनमा हेर्न अझै बाँकी छ, त्यसका बारेमा अहिले व्यापक बहस भइराखेको छ। यो स्लाइड चलेन त? मातृभाषामा शिक्षा दिएन भने के हुन्छ भन्दा यो अलिक बढी चाहिँ उदाहरण यही दिने गरिन्छ। जस्तो कि बच्चाले आफूले घरमा जुन भाषामा बोल्छ त्यही भाषामा चाहिँ विद्यालयमा पठन पाठन गराइयो भने यो माथिको चाहिँ उदाहरण हो। घर र विद्यालयको भाषा एउटै भएमा तल्लो उदाहरण हेर्नुभयो भने घरको भाषा र विद्यालयको चाहिँ फरक भाषा फरक भएमा चाहिँ यसको हालत हुन्छ। फुल स्क्रिन हुँदैन सर यो चित्र? हजुर फुल स्क्रिन। अब यो चित्र हेर्नुभयो भने यो माथिल्लो चाहिँ चित्रमा चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ भने यो बालबालिका सर र
नदी हो है, तलको नदी हो सर र पुलमा चाहिँ नि पुलबाट चाहिँ नि तरिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। घरबाट निस्किएपछि घरमा जुन खालको वातावरणमा उसले भाषा सिकेको हुन्छ अथवा भाषा प्रयोग गरेको हुन्छ त्यही भाषा नै विद्यालयमा प्रयोग भयो भने चाहिँ त्यति सहज हुन्छ, त्यो घरकै वातावरण जस्तो हुन्छ, त्यस कारणले गर्दाखेरि भाषा सिकाइमा चाहिँ सहज हुन्छ र त्यो प्रभावकारी हुन्छ भन्ने कुराको चाहिँ नि यो माथिल्लो उदाहरण हो। यो तल्लो उदाहरण चाहिँ के हो त भन्दाखेरि चाहिँ नि अब यो भाषाकै कारणले गर्दाखेरि, भाषा बाधक भएकै कारणले गर्दाखेरि अब कतिको दुर्घटना भएको होला। त्यहाँ नदीमा तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँ फाल्दै गरेका छन्, कति चाहिँ बगिरहेको छ र त्यो पल्ला छेउमा चाहिँ हेर्नु हो भने एकजना दुईजना मात्रै चाहिँ माथि पुगेको देखिन्छ। र अहिले हामीले आफूलाई पनि हेर्दाखेरि चाहिँ यही रूपमा लिनुपर्ने हुन्छ, किनभने ल्याङ्ग्वेजकै कारणले गर्दाखेरि क्लास ड्रप गरेर क्लास छोडेर चाहिँ नि के अरे आफ्नै तरिकाले जीवनयापन गरेका थुप्रै साथीभाइहरू हुनुहुन्छ भाषाकै कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि यो मातृभाषाको शिक्षालाई हामीले किन यो बहसमा ल्याइराखेका छौँ, कार्यान्वयनमा लानुपर्छ भन्दा चाहिँ नि हामीले किन बारम्बार भनिराखेका छौँ भन्दाखेरि यो उदाहरणले पनि प्रस्तुत गर्छ। वास्तवमा लोकसेवाकै कुरा गरौँ, लोकसेवाको भाषा चाहिँ अब किराँती भाषामा भइदिएको भयो। किराँतीभित्र विभिन्न भाषाहरू छन्। नेपालमा कुनै मातृभाषामा आफूले जुन भाषामा बोलिन्छ, घरमा जुन भाषा चाहिँ हामीले बोल्दै गर्छौँ त्यो भाषामा भइदिएको भएदेखि हामीलाई लोकसेवा पास गर्न कति सहज हुन्थ्यो होला। त्यस कारणले गर्दाखेरि लोकसेवाको भाषा त अब हाम्रो लागि त सेकेन्ड ल्याङ्ग्वेज हो। अब त्यसमा पनि के त भन्दाखेरि चाहिँ नि त्यसको आफ्नै खालको हिज्जे प्रणाली हुन्छ, त्यसको हिज्जे व्यवस्थाहरू आफ्नै खालको हुन्छ। ह्रस्व दीर्घ चाहिँ नि नजानेकै कारणले गर्दाखेरि हामी फेल भइरहेका हुन्छौँ होइन। किनभने सेकेन्ड ल्याङ्ग्वेजमा चाहिँ नि हाम्रो जति फर्स्ट ल्याङ्ग्वेजमा पहिलो भाषामा चाहिँ नि हाम्रो पकड हुन्छ, दोस्रो भाषामा चाहिँ हुँदैन। यो भाषा शास्त्रीहरूले चाहिँ नि यो कुरालाई चाहिँ भन्दै आएका छन्, उनीहरूले चाहिँ प्रमाणित पनि गरेका छन् कि फर्स्ट ल्याङ्ग्वेज जस्तो सेकेन्ड ल्याङ्ग्वेजमा चाहिँ नि राम्रो पकड चाहिँ हुँदैन। त्यसो हुँदाखेरि हामीले नेपाली भाषा बोलिरहँदा लेखिरहँदाखेरि चाहिँ हामीले किन त्रुटि गरिरहेका छौँ भन्दाखेरि, त्रुटि गरिरहन्छौँ भन्दाखेरि चाहिँ त्यो हाम्रो चाहिँ सेकेन्ड ल्याङ्ग्वेज हो। त्यसो हुँदाखेरि सेकेन्ड ल्याङ्ग्वेजमा हामीले लडेर चाहिँ नि लोकसेवा पास गरेर चाहिँ नि राज्यको संयन्त्रमा पुग्नु भनेको चाहिँ नि यो एउटा बिरालो कोटी भनेर भन्छ। यो चाहिँ एकदमै चाहिँ नि यो एकदमै कम उदाहरण हो। अब हामीले गर्व गर्नुपर्छ। यो चाहिँ नि छलफलमा हाम्रो अभिलाल सर हुनुहुन्छ होइन, उहाँहरू जसरी प्रशासकीय अधिकृत प्रहरी उसमा हुनुहुन्छ, स्टाटसमा हुनुहुन्छ। यो त के हो त भन्दाखेरि लोकसेवा लडेर सेकेन्ड ल्याङ्ग्वेजमा चाहिँ लडेर चाहिँ नि उहाँहरूले एउटा चाहिँ नि पोजिसन होल्ड गर्नु भएको छ। अब हाम्रो लागि चाहिँ नि गर्वको विषय पनि हो। त्यसो हुँदाखेरि फर्स्ट ल्याङ्ग्वेज नहुँदाखेरि चाहिँ नि हामीले सेकेन्ड ल्याङ्ग्वेजमा चाहिँ नि भएका थुप्रै उदाहरणहरू छन् होइन। मैले यो यहाँ यो धेरै उदाहरणहरू यहाँ मैले भनिनँ। यो पछाडि चाहिँ नि हामीले बुझ्नुपर्ने मातृभाषामा शिक्षा कि मातृभाषाको शिक्षा भन्ने छ। अब यो पनि एउटा बहसको विषय बनिराखेको छ। यो विगत केही 20-25 वर्ष यता नेपालमा चाहिँ नि यो मातृभाषामा शिक्षाको बहस चाहिँ 2047 साल यता मात्रै हो यो बहस चाहिँ चल्न थालेको। संविधानले चाहिँ नि जुन नेपाललाई चाहिँ नि बहुभाषिक मुलुक भनेर चाहिँ नि के अरे व्यवस्था गर्यो त्यसपछि मात्रै चाहिँ नि मातृभाषामा शिक्षाको बहस सुरु भएको हो। र त्यस यता नै यो मातृभाषामा शिक्षा कि मातृभाषाको शिक्षा भन्ने कुरा छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मा भनेको माध्यम, को भनेको विषय। हामीले चाहिँ बुझ्ने कुरा है, एउटा चाहिँ नि बहस मातृभाषामा यो माध्यमको कुरा उठिराखेको छ, अर्को चाहिँ मातृभाषाको शिक्षा को भनेको चाहिँ विषयको रूपमा, भाषालाई चाहिँ विषयका रूपमा पठन पाठन गर्ने कि माध्यमको रूपमा भन्ने कुरा छ। र 47 सालको संविधानले के व्यवस्था गरेको थियो भनेदेखि माध्यमको रूपमा चाहिँ नि पठन पाठन गर्न पर्छ भनेर चाहिँ नि व्यवस्था गरेको थियो। तर दुर्भाग्य के हो त भन्दाखेरि चाहिँ नि कार्यान्वयन गरिरहँदाखेरि है, विशेष गरी यो ब्युरोक्रासीको कारणले गर्दाखेरि, कर्मचारी तन्त्रको कारणले गर्दाखेरि चाहिँ नि डेभिएट गरेर त्यसलाई चाहिँ नि त्यो डिरेल गरेर चाहिँ नि विषयको रूपमा चाहिँ नि उसले चाहिँ पठन पाठनमा अगाडि लग्यो। र जसको म तल स्लाइड पनि देखाउँछु कि नेपालमा चाहिँ नि झनै 25-26 वर्षमा चाहिँ नि 26वटा चाहिँ नि भाषाको बल्ल चाहिँ नि विषयको चाहिँ नि यो नमुना पाठ्यपुस्तकको निर्माण भएको छ। भनेको के हो भने त्यो चाहिँ राज्यले चाहिँ नि त्यसलाई प्राथमिकतामा नराखेर राज्यले चाहिँ नि यो भाषाको कुरा चाहिँ नि यो बोझिलो कुरा छ, यो भाषाको कुरा चाहिँ जटिल छ भनेर चाहिँ नि यो बारम्बार इग्नोर गरेको कारणले गर्दाखेरि परिणाम के भयो त भन्दाखेरि 25-26 वर्षमा चाहिँ नि वर्षमा लगभग एउटा किताब चाहिँ नि बल्ल बनाएको देखिन्छ। भनेपछि गम्भीर कुरा के हो त भन्दाखेरि 123वटा भाषा छ, 123
भाषाभित्र 2-3वटा भाषाको कुरा छोड्दिउँ, अरू बाँकीमा बनाउँदाखेरि झनै चाहिँ नि बनाउनु पर्ने भाषा चाहिँ 100वटा भाषा देखिन्छ भनेपछि 100वटा भाषाको पाठ्यपुस्तक निर्माण गर्नको लागि चाहिँ नि अरू के अरे झनै 100 वर्ष लाग्छ भनेको के हो त भन्दाखेरि यसले के प्रमाणित गर्छ भन्दाखेरि राज्यले चाहिँ नि यो भाषालाई त्यति चाहिँ नि सकारात्मक हिसाबले चाहिँ लिएको देखिँदैन है। र मैले यो कुरा किन गरिराखेको छु भन्दाखेरि कसरी डेभिएट गरेर चाहिँ नि यो विषयको रूपमा चाहिँ नि लग्यो भन्ने कुरा हो। र यो बहुभाषिक शिक्षा भनेर भन्छ, यो मल्टिलिङ्गुअल एजुकेसन भनेर चाहिँ नि भन्ने गरिन्छ। अर्को हिसाबले चाहिँ मदर टङ बेस्ड एजुकेसन भनेर पनि भन्ने गरिन्छ। यो भनेको के हो भने माध्यमबाट दिइने शिक्षालाई नै बहुभाषिक शिक्षा भनिएको है। तो यो बहुभाषिक शिक्षा, यो बहुभाषिक मल्टिलिङ्गुअल एजुकेसन, यो टर्मिनोलोजी चाहिँ कसरी आएको होला भनेर चाहिँ नि तपाईँहरूलाई लाग्न सक्छ। यो व्यवस्थापनको दृष्टिकोणले चाहिँ यो शब्दको चाहिँ नि पोइन्ट भएको है। किन त भन्दाखेरि यो मल्टिलिङ्गुअल एजुकेसनको कुरा जहाँ बहुभाषिक मुलुक छ, अब एकल भाषी भएका मुलुकहरूमा त त्यो जरुरी नै भएन, तर जुन मुलुक चाहिँ बहुभाषिक मुलुक हो त्यो मुलुकमा चाहिँ नि भएका मातृभाषालाई सम्बोधन गर्नका लागि नै मदर टङ बेस्ड एजुकेसन अथवा मल्टिलिङ्गुअल एजुकेसन भन्ने कुरा आएको। र कक्षा व्यवस्थापनमा पनि 2-3वटा भाषालाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यो दृष्टिकोणले पनि बहुभाषिक शिक्षा भन्दा चाहिँ भनेको। र हामीले यहाँ चाहिँ मातृभाषाको माध्यम भने पनि बहुभाषिक शिक्षा भने पनि यो लगभग पर्यायवाचीको रूपमा चाहिँ बोल्दाखेरि फरक पर्दैन है। अब यहाँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यही शब्दमा चाहिँ खेलेर बिल्कुलै होइन, के हो त भन्दाखेरि मातृभाषाको माध्यममा दिइने शिक्षा नै बहुभाषिक शिक्षा हो। मातृभाषाको माध्यममा दिइने शिक्षालाई नै मातृभाषामा शिक्षा भनेर बुझ्नुपर्ने हुन्छ। अब म मातृभाषा शिक्षा सम्बन्धी संवैधानिक एवं कानुनी व्यवस्थाहरू चाहिँ के छ भन्ने कुरा हो। किनभने मैले यो संवैधानिक कुरा गरिराखेको छु भन्दाखेरि चाहिँ नि संविधान भनेको चाहिँ नि कुनै पनि मुलुकको सर्वोच्च कानुन हो। यो अब त्यही लेखिएको हुन्छ कि बाजेको हकसम्म चाहिँ नि कुनै पनि कुरा संविधान भन्दा माथि हुँदैन। यदि संविधानसँग बाजियो भने त्यो बाजिएको हकसम्म चाहिँ नि त्यो जुन ऐन कानुनहरू बनेको हुन्छ है, त्यो कम्प्लिमेन्टको रूपमा आउँदाखेरि त केही फरक परेन, तर बाजीको हकसम्म चाहिँ नि आयो भने त्यो जुन जे बनेको छ नि त्यो नै खारिज हुन्छ भन्ने नै भएको कारणले गर्दाखेरि संविधान चाहिँ महत्त्वपूर्ण कुरा हो। तर नेपालको संविधानले यो वर्तमान संविधानले चाहिँ मातृभाषा शिक्षा सम्बन्धी चाहिँ नि के व्यवस्था गरेको छ भन्ने कुरा हो यो। र अहिलेको संविधान तपाईँहरूले हेर्नुभयो भने विशेष गरी अब विद्यार्थी साथीहरूले हेर्ने कुरा चाहिँ के हो त भन्दाखेरि संविधानमा भाषाको कुरा गरिरहँदाखेरि यो 7वटा कुरा छ। यहाँनिर 7वटा चाहिँ नि धाराहरू छन्। 7वटा धाराहरूले चाहिँ नि भाषा सम्बन्धी व्यवस्था गरेको छ र 7वटा धारामा पनि महत्त्वपूर्ण कुरा शिक्षा सम्बन्धीको हक चाहिँ धारा 21मा छ। र बाँकी यो 7वटा धारा छ, यो बाँकी 7वटा जुन धारा छ धाराले चाहिँ नि भाषाकै कुरा गर्छ। तर आजको जुन यो छलफलको विषय चाहिँ नि मातृभाषा शिक्षा भएको कारणले गर्दाखेरि यो धारा 31लाई तपाईँहरूले याद गर्नु होला। संविधानको धारा 31मा शिक्षा सम्बन्धी हक भन्ने कुरा छ। र यो तलतिर के व्यवस्था छ, जस्तो अब धारा 287ले चाहिँ भाषा आयोगको व्यवस्था गरेको छ जुन स्थापित भएर अहिले कानुन अवस्थामा छ। भनेपछि यो धारा 31को शिक्षा सम्बन्धीको हकलाई मैले अझ चाहिँ प्रष्ट रूपमा के व्यवस्था गरेको छ भनेर अर्को स्लाइडमा चाहिँ नि यहाँ उल्लेख गरेको छु। यो हामीले जान्न किन जरुरी छ भन्दाखेरि वास्तवमा संविधानले के व्यवस्था गरेको छ, ऐन कानुनहरूमा चाहिँ के कुराहरू आएको छ, त्यही ऐन कानुनकै जगमा उभिएर हामीले चाहिँ वास्तवमा कार्यान्वयनका लागि चाहिँ जोडदार माग गर्ने कुरा। त्यसो हुँदाखेरि यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। मैले अब यो भनिरहँदाखेरि अब मभन्दा धेरै तपाईँहरू धेरै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, त्यसो हुँदाखेरि मैले अलिकति तपाईँहरूलाई चाहिँ यो हिसाबले चाहिँ भनिराखेको छु। तपाईँहरूले चाहिँ यो बुझ्न जरुरी छ। केही साथीहरू चाहिँ मेरा समकालीन पनि हुनुहुन्छ र अधिकांश तपाईँहरू चाहिँ मेरो भाइ बहिनी भएको कारणले गर्दाखेरि यो रूपमा चाहिँ ग्रहण गरिदिनु हुनको लागि चाहिँ म अनुरोध गर्छु। र यो शिक्षा सम्बन्धीको हकमा चाहिँ के व्यवस्था गरेको छ भने यो अरू बुँदा म जाँदिनँ, यो इन डिटेलमा चाहिँ समय पनि हामीसँग चाहिँ एकदमै कम छ। यो रातो चाहिँ हेर्नु होला है, शिक्षा सम्बन्धीको हकमा चाहिँ यो धारा 31मा व्यवस्था गरेको छ। र यो शिक्षा सम्बन्धीको हकमा चाहिँ यो 5वटा चाहिँ कुरा उल्लेख गरेको छ। र त्यसमा पनि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो
प्रत्येक नागरिकलाई यो दोस्रो नम्बरमा के छ भन्दाखेरि प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य विषयको तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक छ भनेर भनेको छ। यो चाहिँ के हो त भन्दाखेरि अहिलेको संविधानले चाहिँ यो ग्यारेन्टी गरेको कुरा हो है। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हक हुनेछ भनेर चाहिँ व्यवस्था गरेको छ। र यो सँगसँगै यसैको अब यो शिक्षा सम्बन्धीको हक यो धारा 31 मा जे व्यवस्था गरेको छ यसैको चाहिँ जगमा उभिएर चाहिँ विधेयक बनेको छ है। र त्यो विधेयक के हो त भन्दाखेरि अनिवार्य तथा निःशुल्क शिक्षाको सम्बन्ध व्यवस्था गर्न बनेको विधेयक हो। अब यो के हुँदो रहेछ भन्दाखेरि संविधान मूल कानुन भयो, सबै कुरा चाहिँ संविधानमा अट्ने कुरा पनि हुँदो रहेछ। र त्यो संविधानलाई चाहिँ नि टेकेर त्यसलाई अझ व्यवस्थित गर्दै चाहिँ ऐन कानुनहरू विधेयकहरू चाहिँ बन्ने काम हुन्छ। तर अब संविधानभन्दा माथि त केही पनि हुँदैन। संविधानलाई क्रस गरेर त्यसरी नियम कानुनहरू पनि बन्दैन। तर त्यसलाई अलिकति के अरे व्यवस्थित चुस्त दुरुस्त बनाउने हिसाबले चाहिँ विधेयकहरू बन्ने गर्छन्। त्यसै गरी चाहिँ नि के अरे ऐन कानुनहरू चाहिँ बन्ने गर्छन्। र त्यसैको श्रृङ्खलाको रूपमा चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। अनिवार्य तथा निःशुल्क शिक्षाको सम्बन्धमा व्यवस्था गर्न परेको विधेयक 2075 सालले आयो। अब सालमा बन्यो, संविधान 72 सालमा चाहिँ बनेर चाहिँ जारी भयो। तर यो विधेयक 75 सालमा बन्यो। र त्यो विधेयकमा के छ त भन्दाखेरि चाहिँ शिक्षणको माध्यमको व्यवस्था गरेको छ। शिक्षणको माध्यमलाई चाहिँ अझ प्रस्ट्याएको छ। यहाँनिर विद्यालयले प्रदान गर्ने शिक्षणको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषामा सम्बन्धित नेपाली समुदायको मातृभाषा हुनेछ भनेर भनेको छ है त्यो विधेयकमा चाहिँ। र दफा 28 मा चाहिँ के व्यवस्था गरेको छ भने मातृभाषी शिक्षा सम्बन्धित व्यवस्था भनेर चाहिँ नि नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदाय नागरिकलाई आफ्नो मातृभाषामा आधारभूत तह वा माध्यमिक तहसम्मको शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेर भनेको छ। अब तपाईँ हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि यहाँ संविधान पछाडि जुन यो विधेयक बनेको छ यसले अझ प्रस्ट्याएको छ नेपाली समुदायको नागरिकले आफ्नो मातृभाषामा चाहिँ आधारभूत तह वा माध्यमिक तहसम्मको चाहिँ शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेर यो सुनिश्चित गरेको कुरा हो। सुनिश्चित कसरी गरेको छ भन्दाखेरि चाहिँ नि कुनै पनि बालबालिकाले चाहिँ नि म मेरो आफ्नो मातृभाषामा चाहिँ नि शिक्षा मैले पाउनुपर्छ भनेर भन्यो भने त्यो कुरालाई चाहिँ राज्यले व्यवस्था गर्नुपर्छ भन्ने कुरा हो। यो ग्यारेन्टी गरेको कुरा है, यो सुनिश्चित गरेको कुरा हो। र त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूले पनि के भनेको छ भने यो मातृभाषाको शिक्षालाई अथवा चाहिँ यो अधिकारलाई खास गरिकन यो मानव अधिकारसँग सम्बन्धित भाषिक अधिकार हुन्छ, सांस्कृतिक अधिकार हुन्छ, सामाजिक अधिकारहरू हुन्छन्। यो सबै अधिकारलाई चाहिँ नि व्यवस्था यो अन्तर्राष्ट्रिय हिसाबले चाहिँ यो सन्धि महासन्धिहरू चाहिँ बनेको छ युनेस्को अन्तर्गत अथवा यो युएन अन्तर्गत बनेको छ। र यो बाल अधिकार सम्बन्धी महासन्धि चाहिँ नि यो 1989 मा चाहिँ नि यो आयो। र यो धारा 30 मा के उल्लेख गरेको छ भन्दाखेरि उल्लेख भएको छ भनेदेखि आफ्नो भाषा प्रयोग गर्ने अधिकारबाट वञ्चित गर्न पाइने छैन भनेर भनेको छ। यो बाल अधिकार है, कुनै पनि हामीले सुनिरहेछौँ डाक्टर साहब। हजुर सुनिरहेछौँ हामीले। होइन यो मेरो त स्लाइडै बेफाता भयो। तपाईँको म्युट पनि भइरहेछ डाक्टर साहब। होइन यो होस्टले म्युट गरेको भन्ने कुरा आयो यो त फेरि होइन होइन। ल देखियो? हजुर देखियो। ल र यो बाल अधिकार सम्बन्धी महासन्धिले नै के भनेको छ भने कुनै पनि बालबालिकालाई आफ्नो भाषा प्रयोग गर्ने अधिकारबाट चाहिँ वञ्चित गर्न पाइने छैन भनेर भनेको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको आदिवासी सम्बन्धी जुन महासन्धि भनेर हामीले चिन्छौँ आइलो 169ले पनि त्यो कुरालाई भनेको छ। खास गरिकन आदिवासीय भाषाहरूमा चाहिँ नि पाउने जुन शिक्षा हो त्यसलाई चाहिँ नि कसैले चाहिँ नि
रोक्न मिल्दैन भनेर चाहिँ भनेको छ। अब यो कुरा किन मैले गरिराखेको छु भन्दाखेरि चाहिँ नेपाल पनि यो पक्ष राष्ट्र हो, अब युएनको चाहिँ मेम्बर स्टेट हो। त्यसो हुँदाखेरि त्यसमा चाहिँ नि त्यो सन्धिमा चाहिँ उसले हस्ताक्षर गरेको कारणले गर्दाखेरि पक्ष राष्ट्र भएको कारणले गर्दाखेरि यो कुरा उसले चाहिँ नि लागू गर्न पर्ने हुन्छ। त्यही कुरा चाहिँ नि जस्तो संयुक्त राष्ट्र सङ्घको 15 वर्षदेखिको विकास लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल्सको लक्ष्य 4 ले पनि के भनेको छ भने समावेशी समतामूलक शिक्षा र गुणस्तरीय शिक्षाको कुरा गरेको छ। अब यो समतामूलक शिक्षा समावेशी शिक्षा भनेकै के हो त भन्दाखेरि बहुभाषिक शिक्षा हो। र यसरी चाहिँ नि यो राज्यले अब वान अफ द स्टेट्स यो मेम्बर स्टेट्स भएको कारणले गर्दाखेरि यो कुरालाई चाहिँ लागू गर्न पर्ने हुन्छ। र अघि अनिवार्य शिक्षा विधेयकको जुन हामीले कुरा गर्यौँ 75 सालमै चाहिँ के आयो त भन्दाखेरि उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन आएको देखिन्छ। र यसले यो प्रतिवेदनले चाहिँ विगतमा भएका जुन कमी कमजोरीहरू थिए त्यसलाई चाहिँ नि सुधार गर्दै अब चाहिँ यसरी जानुपर्छ भनेर चाहिँ सुझावहरू दिएको छ। यो सुझाव दिने क्रममा चाहिँ के भनेको छ भने यो विगतमा चाहिँ नि मातृभाषाको त कुरै नगरौँ अङ्ग्रेजी शिक्षाको मोह बढी थियो भनेर चाहिँ नि उसले यसलाई चाहिँ नि विश्लेषण गर्दै अब चाहिँ नि बच्चाहरूलाई चाहिँ नि आफ्नो भाषामा चाहिँ नि शिक्षा दिनुपर्छ भनेर चाहिँ भनेको छ। र म एउटै मात्रै बुँदा पढ्छु यहाँनिर। द्विभाषी बालबालिका भएको विद्यालयका विद्यार्थीहरूलाई एकअर्काको भाषा सिक्न प्रोत्साहित गर्नुपर्छ। शिक्षकले पनि त्यसरी विद्यार्थीको भाषा सिकी विद्यार्थीलाई पढाउनु पर्ने व्यवस्था गरिनुपर्छ भनेर भनेको छ। शिक्षाको हकमा यो व्यवस्था गरेको छ। विगतमा के थियो भन्दाखेरि चाहिँ नि यो 72 सालको संविधानभन्दा उता अथवा चाहिँ 47 सालको संविधान लागू भएपछि विषयका रूपमा चाहिँ नि जुन मातृभाषाहरू चाहिँ पठन पाठनमा आयो तर शिक्षक दरबन्दीको कुनै व्यवस्था थिएन, शिक्षकको कुनै व्यवस्था थिएन भनौँ न। तर अहिले के भनेको छ भन्दाखेरि एउटा बाटो चाहिँ खोलिदिएको छ। यद्यपि अहिले पनि अब शिक्षक दरबन्दीको केही कुरा गरेको छैन, तर के हो त भन्दाखेरि राज्यले पनि दायित्व बोध गर्नुपर्छ भनेर चाहिँ भनेको छ। अलिकति क्लियर के दिएको छ भने मातृभाषी चाहिँ नि कोही अब शिक्षक भयो भने उसलाई चाहिँ पढाउन दिने भन्ने हिसाबले चाहिँ अहिले त्यो कुरालाई चाहिँ व्यवस्था गरेको छ। अलिकति उदार भएको देखिन्छ। त्यही पनि अझै पनि के छ भन्दाखेरि चाहिँ नि राज्यले चाहिँ नि जबसम्म शिक्षकको चाहिँ छुट्टै व्यवस्था गर्दैन मातृभाषी शिक्षकको तबसम्म चाहिँ नि हामीले वास्तवमा यो शिक्षालाई यो मातृभाषा शिक्षालाई चाहिँ नि त्यो रूपमा चाहिँ नि लान सकिँदैन। यो चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तक सम्बन्धीको व्यवस्था छ। यो त्यही 75 सालको यो प्रतिवेदनकै कुरामा आएको छ, उच्च स्तरीय प्रतिवेदनकै यो कुरा हो। यसमा समावेशी भाषिक नीति भनेर चाहिँ भनेको छ। यो जुन यो अनिवार्य तथा चाहिँ यो जुन विधेयकको अघि मैले कुरा गरेको थिएँ त्यसैलाई अझ व्यवस्थित रूपमा चाहिँ यसले व्याख्या गरेको छ। अरू केही छैन। अब म आउँछु पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्रले अहिलेको तपाईँहरूले करिकुलम हेर्नुभयो भने यो तपाईँहरूले बुझ्न पनि जरुरी हुन्छ। किनभने किराँत राई विद्यार्थी सङ्घले अहिले पनि अध्यक्षज्यूले के भन्नुभयो भन्दाखेरि यो मातृभाषाको चाहिँ अभियान पनि चाहिँ विद्यार्थी सङ्घले चलाइराखेको छ। केही महिना अगाडि चाहिँ नि कार्यक्रम पनि भएको थियो। त्यसो हुँदाखेरि यो तपाईँहरूले चाहिँ बुझ्न जरुरी छ है। यो केही सैद्धान्तिक कुराहरू केही यो ऐतिहासिक कुराहरू चाहिँ जान्न जरुरी छ। अहिलेको चाहिँ यो पाठ्यक्रम विकास केन्द्रले के व्यवस्था गरेको छ भनेदेखि कक्षा 1 देखि 3 यो आधारभूत शिक्षालाई चाहिँ 3 चरणमा डिभाइड गरेको छ। एउटा पहिलो चाहिँ फेजलाई 1 देखि 3 लाई मानेको छ। पहिलो फेजको रूपमा चाहिँ 1 देखि 3, दोस्रो फेजको रूपमा चाहिँ 4 देखि 5, अर्को फेज भनेको चाहिँ 6, 7, 8 लाई मानेको छ। र 1 देखि 3 को यो चाहिँ आधारभूत शिक्षामा चाहिँ यो तल्लो 5 मा के छ भने मातृभाषिक स्थानीय विषय वस्तुको क्रियाकलाप भनेर भनेको छ। यहाँ चाहिँ यो के भनेको भन्दाखेरि चाहिँ मातृभाषामा पनि दिन पाइयो शिक्षा यदि मातृभाषामा सम्भव भएन भने स्थानीय विषय वस्तु सँग सम्बन्धित क्रियाकलापहरू चाहिँ गराउनुपर्छ भनेर भनेको छ। यो पाठ्यभार र यो वार्षिक कार्यघण्टा हेर्नुभयो भने यो जति माथिका कुराहरू छन् अब त्यो सँगसँगै चाहिँ उस्तै चाहिँ त्यो पाठ्यघण्टा कार्यभार अथवा वार्षिक कार्यघण्टालाई त्यो रूपमा चाहिँ यहाँ विभाजन गरेको छ। भनेको एउटा विषयको रूपमा
यहाँ चाहिँ नि सम्बोधन गरेको छ। विगतमा यो थिएन। विगतमा चाहिँ नि अप्सनल भन्ने थियो होइन, अप्सनलमा जुनै पनि छान्न सकिन्थ्यो। अब तर यहाँ चाहिँ के छ भन्दाखेरि 5 वटा भनेपछि 5 वटा पढाउनु पर्यो भन्ने कुरा अहिलेको यो करिकुलमले व्यवस्था गर्ने कुरा। 4 र 5 मा के छ भन्दाखेरि यो माथिको कुरा त भइहाल्यो, नेपाली अङ्ग्रेजी गणित। यहाँ तल 7 नम्बरमा हेर्नुभयो भने मातृभाषा अथवा स्थानीय विषय भनेर चाहिँ भनेको छ। मातृभाषा अथवा स्थानीय विषय भनेर चाहिँ यहाँनिर भनिरहँदाखेरि अघि मैले भनेको थिएँ मातृभाषाको माध्यममा शिक्षा हामीले दिने कि विषयको रूपमा, यो त बहसको विषय भयो। हामीले हाम्रो कुरा के हो भने मातृभाषालाई चाहिँ एड्रेस गर्नु पर्यो, मातृभाषामा दिनु पर्यो भन्ने कुरा हो। र यहाँ चाहिँ अप्सनलै छ मातृभाषा या स्थानीय विषय। मातृभाषा मातृभाषा अथवा मातृभाषा पठन पाठन गर्न सकिने अवस्था भएन भने स्थानीय विषयलाई चाहिँ पठन पाठन गर्नुपर्छ भन्ने कुरा छ। र यो 6 र 8 मा पनि तल देख्न सक्नुहुन्छ मातृभाषा वा स्थानीय विषय वा संस्कृत भाषा भनेर भनेको छ। अब यो करिकुलम नै अब आफैमा चाहिँ यो बाजिएको कुरा हो। त्यो तपाईँहरूले माथि देख्नुभयो 1 देखि 3 मा संस्कृत भाषा छ, छैन। 4 देखि 5 मा छ, छैन। तर यहाँ आएर चाहिँ उसले यहाँ व्यवस्था गरेको छ है। आधारभूत शिक्षा भनेर चाहिँ 6 र 8 मा चाहिँ मातृभाषा वा स्थानीय विषय वा संस्कृत भाषा भनेर भनेको छ। करिकुलम यो के अरे उसले कार्यक्रम विकास केन्द्रले आफैले करिकुलम बनाउँछ र करिकुलममा के व्यवस्था गर्छ भन्दाखेरि चाहिँ 6 देखि 8 मा चाहिँ पठन पाठन हुन्छ भनेर चाहिँ भनेको छ। तर के त भन्दाखेरि चाहिँ 1 कक्षादेखि चाहिँ संस्कृत भाषा चाहिँ लागू गर्न खोज्छ। भनेको के हो भने यो आफैमा चाहिँ यो विरोधाभास छ। र पाठ्यक्रम विकास केन्द्रले अहिलेसम्म तयार गरेको किताबहरूमा चाहिँ 26 वटा छ है, 26 वटा भाषाको चाहिँ देखिन्छ। अब स्थानीय तहको अधिकार के छ त भनेर भन्दाखेरि अब हामी स्थानीय तहको चाहिँ कुरा गर्दैछौँ। के हो टाइम सिद्धिनु लागेको हो? अहिले 4 मिनेट छ, ठिकै छ। फेरि हामी रिजोइन हो, अहिले तपाईँले निरन्तर दिनु न। ए हस् हस्। अब मेरो धेरै पनि स्लाइड छैन, सकिन लाग्यो। स्थानीय तहमा चाहिँ मातृभाषाको पठन पाठन गर्दाखेरि अथवा कार्यान्वयनमा जाँदाखेरि चाहिँ के कस्ता अप्ठ्याराहरू छन् भन्ने विषयमा अब म आउँदैछु। र यो स्थानीय तहलाई दिएको अधिकार के छ भन्ने कुरा हो। अब यो संविधानको अनुसूची 8 मा व्यवस्था भएअनुसार चाहिँ के कुरा छ भन्दाखेरि चाहिँ क्रम संख्या 8 र चाहिँ 22 मा यो दुईटा कुरा छ। आधारभूत र माध्यमिक शिक्षाको अधिकार चाहिँ स्थानीय तहलाई हुनेछ भनेर भनेको छ। उच्च शिक्षा प्रदेश विद्यालय चाहिँ प्रदेश सरकारलाई चाहिँ दिएको छ होइन भने आधारभूत र माध्यमिक शिक्षाको अधिकार चाहिँ स्थानीय तहलाई दिएको अवस्था हो। तर दुर्भाग्य के भयो त भन्दाखेरि चाहिँ नि यो अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ यो अधिकार चाहिँ सङ्घले केन्द्रले चाहिँ नि तानिरहेको अवस्था छ, केन्द्रीकृत चाहिँ नि गरिराखेको अवस्था छ। र क्रम संख्या 22 मा चाहिँ के छ भन्दाखेरि भाषा संस्कृति र ललित कलाको संरक्षण र विकास गर्न सक्ने छ भनेर चाहिँ नि क्षेत्राधिकारको चाहिँ यो व्यवस्था गरेको छ। क्षेत्राधिकार है, स्थानीय तहको चाहिँ क्षेत्राधिकारको। अब यो रह्यो। अब म तपाईँहरूसँग चाहिँ यो अलिकति यो केस स्टडी जस्तो हो, यो किराँत राईहरूमा केन्द्रित भएर छलफल गर्छु। किराँत राईहरूको भाषाको अवस्था अथवा पठन पाठनको अवस्था हो। यो भाषा वक्ताको अवस्था के छ, पठन पाठनको अवस्था के छ भन्ने बारेमा म कुरा राख्छु। समय माथि बजिराखेको छ, कति 33 लेखेको छ। स्थानीय तहमा किराँत राई समूहका भाषाहरूको कुरा गर्दाखेरि चाहिँ नि यस्तो स्थिति देखिन्छ। प्रदेश नम्बर 1 मा हेर्दाखेरि चाहिँ नि यो यसमा के देखिन्छ भन्दाखेरि चाहिँ नि यो रातो पहिलो भाषाको रूपमा है याम्फू कुलुङ बान्तवा भनेर भनेको छ। यो स्थानीय तहको नाम। त्यसपछि चाहिँ नि यो पहिलो भाषा चाहिँ कुन हो भन्ने कुरा हो। र यो यतापट्टि चाहिँ नि हरियो होइन, यो निलो मा लेखिएको छ नि जुन छ यो किराँत राईभित्रका चाहिँ जुन भाषाहरू छन् यो चाहिँ दोस्रो भाषाको कुरा हो है। यता चाहिँ पहिलो, उतापट्टि चाहिँ नि दोस्रो हो। रातो हेर्नुभयो भने अर्को स्लाइडमा अरू बाँकी छ। यो रातो हेर्नुभयो भने फर्स्ट पोजिसनको कुरा भयो। हरियो हेर्नुभयो भनेदेखि चाहिँ निलो हेर्नुभयो भने त्यो चाहिँ सेकेन्ड पोजिसनमा चाहिँ नि
भएका भाषाहरू हुन्। अब यो कुरा मैले किन यहाँ गइराखेको त भनेर भन्दाखेरि अहिले जुन मातृभाषामा यो शिक्षा दिने अथवा मातृभाषामा शिक्षालाई चाहिँ कार्यान्वयनमा लान पर्यो भनेर चाहिँ हामीले जुन बहस गरिराखेका छौँ, यसको यो आधार हो। हामीले भोलि चाहिँ पठन पाठन गर्दाखेरि चाहिँ कहाँ लगाउने होला, पकेट एरिया त चाहियो नि, त्यो हिसाबले चाहिँ यसले सहयोग गर्छ भन्ने कुरा पनि हो र यसले पनि एउटा आधार चाहिँ हामीलाई निर्माण गर्छ। कि अब चामलिङको कुरा गर्दाखेरि लिम्चुम्बुङ गाउँपालिकामा यो फर्स्ट पोजिसनमा छ, तर बाँकी कतै पनि छैन फर्स्ट पोजिसनमा चामलिङको कुरा गर्दाखेरि। अब वाम्बुले अर्को दोस्रो चाहिँ यो हेर्दाखेरि वाम्बुले एक ठाउँमा मात्रै छ नि फर्स्ट पोजिसनमा छ। कुलुङको कुरा गर्दाखेरि कुलुङको 2 ठाउँमा छ, याम्फू 1 ठाउँमा छ, बान्तवा 2 ठाउँमा छ, खालिङ 1 ठाउँमा छ है रातोमा लगाएकोमा। बाँकी हरियो के अरे निलो हेर्दाखेरि चाहिँ यो 16 वटा छ, जम्मा 16 वटा भाषा चाहिँ नि किराँत राई भित्रका चाहिँ 16 वटा भाषा चाहिँ नि दोस्रो पोजिसनमा छ। र यो किराँती भाषाहरूको चाहिँ यो भाषिक स्रोत भनेर हामीले भन्छौँ भनेको के कति काम भएको छ भन्ने कुरा हो। किनभने हामीले जुन अहिले अब मातृभाषामा चाहिँ पठन पाठन गर्ने भनेर भनिराखेका छौँ, त्यो भाषामा चाहिँ केही कति काम भएको छ, किनभने केही आधारभूत कामहरू हुन जरुरी हुन्छ है। किनभने जस्तो कुनै गरेको बिचमा कार्यक्रमहरू पनि दिइरहेको छौँ, तर अब हाम्रो तर्फबाट भइरहेको छ। अब यो अहिले चाहिँ देशव्यापी बन्दै गएको छ, झन् एकदम यसको आवश्यकता महत्त्व चाहिँ जुन हाम्रो भूगोल छ, गाउँ गाउँमा पुग्नुपर्छ, स्थानीय तहमा पुग्नुपर्छ भन्ने हाम्रो चाहिँ विशेष यो
विचार छ यो त्यसो हुँदाखेरि पहिलो चरणमा चाहिँ अब हामीले चाहिँ यो बिचमा यो लकडाउन नभइदिएको भए प्रत्येक स्थानीय तहमा गएर चाहिँ यसलाई चाहिँ दबावमूलक कार्यक्रमहरू सञ्चालन गर्ने भनेको थियौँ। हाम्रो नवीन सर साँच्ची अहिले कहाँ पो हो? उहाँ हलेसी क्याम्पस सहित उहाँको म्युट देखाइरहेछ। दाइ नमस्कार है। तपाईसँग धेरै अहिले हजुर ओखलढुङ्गादेखि अहिले म दुर्सिम नै आइसकेँ त भाइ। दुर्सिम आइसकेँ। अनि तपाईँको उसमा शिक्षा अधिकृतमा नाम निस्केको थियो, म गइनँ। त्यही त स्थानीय तहमा शिक्षालाई पनि बधाई ग्रहण गरियो तर गइएन। खुम्बु पासाङ लामो सिफारिस भएको थियो। पासाङ लामो ओहो पासाङ लामो सबै ठिक छ। अनि उता गइएन हौ दाइ। होइन ठिक छ हेर्छ। अब त्यहाँ अब पाइक पर्ने ठाउँमा घरबाट त्यहीँ नजिकै त्यही ठिक छ नि। दाजु क्याम्पसमा पनि हुनुहुन्छ होइन? हजुर हलेसी क्याम्पस बिहान मर्निङ टाइम। डाक्टर साहब हामी 18 जना 19 जना जोडिसकेको छौँ। अब फेरि सुरुवात गरौँ। ल मल्टिपल गरिदिइहालौँ। ल मल्टिपल म सुरु गरिदिइहाल्छु। सकि पनि हाल्नुपर्छ धेरै छैन। हुन्छ सजीवज्यू प्रवीणाजी। हजुर हजुर तपाईँले मल्टिपल गरिदिनुहोस् त। हजुर त्यो तल सेयरिङमा मल्टिपल गरिदिनुहोस् न है। बुझेन अलि यहाँ ब्याकग्राउन्ड मेरो मलाई होस्ट बनाइदिनुहोस् न। ए स्योर हुन्छ। डाक्टर साहब भयो होला एकचोटि हेरिदिनुहोस् त। ल हस् भन्छ। ल मैले सुरु गरेँ है। हुन्छ यसो पनि गर्नु पर्ला। अब लगभग म 6 बजीतिर एक ठाउँमा पुग्नु परेछ कि नजिकै एउटा मिटिङ छ। तपाईँहरूको जिज्ञासा चाहिँ त्यो ग्रुप च्याटमा राख्नुभयो भने अनि मैले चाहिँ सर भन्थेँ होला है। त्यसो पनि गरौँ क्या? हुन्छ टाइम चाहिँ भन्थ्यो है। ग्रुप च्याटमा चाहिँ तपाईँहरूले त्यस्तो जिज्ञासा केही छ भने लेख्नु होला। त्यसपछि म त्यही हेरेर म चाहिँ जवाफ दिने कोसिस गर्छु। ल मैले सुरु गरेँ है। तपाईँ यो फर्दर यो किराँत राई भित्रका चाहिँ भाषाहरूको यो ल्याङ्ग्वेज रिसोर्स हेर्दाखेरि चाहिँ नि यहाँ चाहिँ यो यो स्लाइडमा चाहिँ यो सबै हटेर खास गरिकन अब यो शिक्षा पछाडि सञ्चार पनि समावेश गर्न पर्ने हुन्थ्यो। स्पेस कम भएको कारणले गर्दाखेरि यो मातृभाषा साहित्यको मात्रै यहाँनिर छ, सञ्चार चाहिँ नि छुटेको छ। यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ नि यो रातो रातो चाहिँ अब सिडिसी पाठ्यक्रम विकास केन्द्रले चाहिँ यो तयार गरेको छ। बामतावाको चाहिँ नि 1 देखि 5, चाम्लीको चाहिँ नि 1 देखि 5, कुलुङको 1 देखि 5 अनि खालिङको चाहिँ नि 1 देखि 4, 5 को चाहिँ नि त्यहाँनिर के अरे प्रकाशनमुख अवस्थामा छ, प्रकाशन भइसकेका छैन। यो खालको चाहिँ स्ट्याटस देखिन्छ है करिकुलम के अरे करिकुलम सेन्टरले चाहिँ नि यो सिडिसीले चाहिँ नि गरेको। र यो
यो अभिलेखीकरण यो डकुमेन्टेसनको कुरा हो, यो के कति काम भएको छ भन्ने कुरा, जस्तो वर्ण निर्धारणको कुरा छ, शब्द सङ्ग्रहको कुरा छ, शब्दकोशको कुरा छ, व्याकरण आधारहरू, अब यो स्केच ग्रामरहरूको कुरा हो, यो कुन कुन भाषामा चाहिँ नि अब स्केच ग्रामर बनेको छ भन्ने कुरा भयो। त्यसपछि यो व्याकरण विस्तृत भनेर बनेको छ, त्यसै फुल फ्लेज्ड यो पिएचडी भएको छ कि छैन भन्ने आधारमा चाहिँ यो कोलम तयार गरिएको छ। यो मातृभाषा साहित्य यहाँ सञ्चार छुटेको छ भनेको छ। यहाँ यो अलिक बढी जस्तो सञ्चारमा चाहिँ पत्र पत्रिका, रेडियो, एफएम, टेलिभिजनहरूमा चाहिँ के छ भन्ने कुरा हो। यहाँ चाहिँ अलिक स्पेस कम भएकोले गर्दाखेरि यो ओरिजिनल फाइलमा त मेरो छ, यो यहाँ चाहिँ अटेन। त्यसो हुँदाखेरि यति मात्रै यहाँ समावेश छ। यही हिसाबले तपाईँहरूले बुझिदिनु होला। यो खालको देखिन्छ र यहाँ यो कोलममा हेर्नुभयो भने बान्तावा यो अनि वक्ता सङ्ख्याको आधारमा चाहिँ यहाँ उल्लेख छ है। यो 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 अर्डर चाहिँ तपाईँहरूले हेर्नुभयो भने एसेन्डिङ अर्डरमा छ। स्लाइडै चल्यो। अब यो खालको चाहिँ नि स्थिति देखिन्छ। अब कतिपय भाषामा चाहिँ नि लगभग अब सुन्ने जस्तै छ। अब यो फोनेमिक इन्भेन्ट्री सम्म बनेको देखिन्छ, होइन भनेदेखि चाहिँ बनेको देखिँदैन। अब यसका आधारमा चाहिँ हामीले अहिले बहस चलाइराखेका छौँ। अब किराँत राईभित्रका चाहिँ भाषाहरूमा कुन कुन भाषामा चाहिँ सुरु गर्ने होला। हुन त अहिले हामीले लगभग सबै भाषिक सङ्घ संस्थाहरूसँग चाहिँ नि बसेर छलफल गरिराखेका छौँ। किराँत राई आयोगले चाहिँ नि प्रशासकीय अधिकृतहरूसँग चाहिँ नि छलफल चलायो। अहिले जनप्रतिनिधिहरूसँग चाहिँ छलफल चलाइराखेको छ। हामीले भाषिक संस्थासँग किराँत राई प्रज्ञा परिषदले चाहिँ भाषिक संस्थासँग चाहिँ छलफल चलाइराखेको छ। अब अहिले चाहिँ यो खास गरिकन यो कार्यान्वयनकै क्रममा हामी जानुपर्ने भएको कारणले गर्दाखेरि अलिक बढी घनीभूत छलफल हामीले चलाइराखेका छौँ। आजको यो छलफलले पनि प्लस पोइन्ट हामीलाई गर्छ, किनभने एउटा त के हो भन्दाखेरि अहिलेको स्थिति के हो, मातृभाषाको बहस कसरी चलिराखेको छ, यसलाई कसरी अगाडि लान सकिन्छ भन्ने विषयमा चाहिँ यसले पक्कै पनि मलाई लाग्छ पृष्ठपोषण गर्ने नै छ। र जोड केमा हुनु पर्यो भने तपाईँ हाम्रो सबैको प्रदेशले 1 गते चाहिँ नि बजेट विनियोजन गरेको छ। अब चाहिँ पालिकाहरूले है खास गरिकन स्थानीय तहले चाहिँ नि यो असार 10 गतेभित्रमा चाहिँ नि बजेट विनियोजन गर्दैछ र हामीले हाम्रो अप्रोच भएसम्म चाहिँ नि यो 10 गतेभित्र चाहिँ नि हामीले चाहिँ बजेट विनियोजन गर्नको लागि चाहिँ नि दबाब दिएर हुन्छ कि कसरी हुन्छ होइन, एक खालको चाहिँ प्रेसर दिएर अथवा चाहिँ नि अप्रोच गरेर हामीले चाहिँ त्यो बजेट विनियोजन गर्न जरुरी छ। बजेट विनियोजन भइसकेपछि प्राविधिक कुराहरू छन्। त्यसपछि प्राविधिक कुराहरू भनेको पाठ्यक्रम कसरी निर्माण गर्ने, पाठ्यपुस्तक कसरी तयार गर्ने भन्ने कुरा त यो प्राविधिक कुरा भयो, यो कुनै ठुलो कुरा भएन। र पहिलो कुरा के हो त भन्दाखेरि चाहिँ नि अहिले स्थानीय तहहरू पनि अल्मलिरहेको अवस्था छ। किनभने स्थानीय तहहरूमा चाहिँ नि सबै